Marco Seoma, Aradna Seoma, I'm answering from the experience ministry. You say, Provoko Siasan Konachima, Zani, at a Provoko Postitima Zani, Zamprovision. And going up there, Mosa Consumer Party, because a permissor, Mosa Sung of Potrama, Polo Vaito, Prostantino, the Hebata, and the permissors. जहाँ उपस्थित हुन्छ त्यो ठाउँ नै त्यस उनीहरूको लागि सिंहासन परमेश्वरको उपस्थिति तिनीहरूको लागि परमेश्वरको सिंहासन हो अनि त्यसै कारणले गर्दा आज फेरि यो बेलुकाको समय म तपाईँलाई स्वागत गर्न चाहन्छु हामी जहाँ खडा छौँ प्रवेश वचनले भन्दछ दुई वा दुईभन्दा बढी व्यक्तिहरू जहाँ मेरो नाउँमा खडा हुन्छ म तिमीहरू बिचमा आउँछु त्यस कारण परमेश्वर कुनै ठाउँमा विशेष ठाउँमा उहाँ बस्नुहुन्न परमेश्वर उहाँका मानिसहरूको बिचमा बस्नुहुन्छ उहाँ मानिसहरूको हृदयमा बास गर्नुहुन्छ अनि परमेश्वरले हामीलाई नै उहाँको मन्दिर बनाउनु भएको छ आमेन प्रकाश पाँच अध्यायको छदेखि केही पदहरू म पढ्न चाहन्छु प्रकाश पाँच अध्यायको छदेखि त केही पदहरू चौध पदसम्म बुक अफ रेभलेसन बुक अफ रेभलेसन च्याप्टर फाइभ भर्स सिक्स अप टु फोर्टिन Book of Revelation chapter 5 verse 6 up to 14 तब मैले एउटा थुमा उभिरहेको देखे जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो उहाँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुको माझमा खडा हुनुहुन्थ्यो याद गर्नुभयो यहाँ चाहिँ एउटा थुमा जो मारिएको जस्तो देखा पर्नुभएको थियो मैले उहाँलाई देखेँ उहाँ चाहिँ के अरे सिंहासन र चार जीवित प्राणीको बिचमा र धर्म गुरुहरूको माझमा खडा हुनुहुन्थ्यो वरिपरि होइन उहाँ एउटा छेउमा उताको छेउमा उताको छेउमा उताको छेउमा बिचमा उहाँ हुनुहुन्थ्यो अनि उहाँलाई चार जीवित जीवाणुहरूले घेरिरहेका थिए हो र उहाँ त्यो सिंहासनको वरिपरि चार जीवित जीवाणुले घेरिरहेका थिए र धर्म गुरुहरूले पनि घेरिरहेका थिए याद गर्नुहोस् यही कुरा यसैले चाहिँ यसरी भन्छ मैले परमेश्वरलाई अग्लो र उच्च स्थानमा देखेँ अनि परमेश्वरको वरिपरि चार जीवित जीवाणुहरू धर्म गुरुहरू पनि मैले देखेँ हो त्यसको मतलब यसले स्पष्ट रूपमा बताउँदछ कि ख्रिस्ट येशु त्यो परमेश्वरको पुत्र हुनुहुन्छ जसलाई उहाँले पठाउनु भएको छ अर्को रूपमा भने ख्रिस्ट येशु आफै नै परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ बिचमा हुनुहुन्छ अनि उहाँको वरिपरि जीवित जीवाणुहरू र धर्मगुरुहरूले उहाँको आराधना गरिरहेका छन् हाम्रो आराधनाको केन्द्रबिन्दु भनेको ख्रिस्ट येशु हुनुहुन्छ येशु बाहेक हामी अरू कसैको आराधना गर्न सक्दैनौँ हो न मानिसहरूको न कुनै सुन्दरताको न सृष्टि गरेका कुनै पनि थोकहरूको तर ख्रिस्ट चाहिँ हाम्रो आराधनाको केन्द्रबिन्दु हुन्छ त्यस कारण परमेश्वरले के भन्नुभयो म बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन आमेन अनि यहाँ के भइरहेको छ अनि उहाँका सात सिंह र सातवटा आँखा थिए जुन सारा पृथ्वीमा पठाइएका परमेश्वरका सात आत्माहरू यहाँ भन्छ सातवटा सिंह भनेको अधिकार हो र सातवटा आँखाहरू हेर्नको लागि र जुन सारा पृथ्वीमा पठाएको परमेश्वरको सात आत्माहरू हुन् अनि यी सात आत्मालाई अगाडि तपाईँले यदि हेर्नुहुन्छ भने यी सात आत्मा सातवटा मण्डलीहरू हुन् यी सातवटा मण्डलीद्वारा परमेश्वर हो अधिकार गरिरहनु भएको छ सिंह भनेको अधिकार गरिरहनु भएको छ अथवा बल सिंहलाई बल पनि भन्छ अधिकार पनि भन्छ अधिकार गरिरहेको छ अनि यही सातवटा परमेश्वरको आत्माद्वारा परमेश्वरले हेरिरहनु भएको छ संसारलाई हेरिरहनु भएको छ सबै वरिपरिका कुराहरूलाई त्यस कारणले गर्दाखेरि हाम्रो आराधनाको केन्द्रबिन्दु ख्रिस्ट येशु हुनुहुन्छ अनि ख्रिस्ट येशुको आत्माले नै हो हेरिरहनु भएको छ ख्रिस्टको आत्माले अधिकार गरिरहनु भएको छ उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुटो लिनुभयो जब उहाँले त्यो मुटो लिनुभयो तब ती चारै जीवित प्राणी चौबिस धर्मगुरु धुमाको सामु घोप्टो परे धुमाको सामु के अरे घोप्टो परे प्रत्येकको हातमा बिडा र धुपले भरिएका सुनका पात्रहरू थिए जो सन्तहरूको प्रार्थना हुन् भनेर भनेको छ सुगन्धित धूप त्यहीबाट धर्मशास्त्र बाइबलले यसरी हुन्छ सन्तहरूको प्रार्थना परमेश्वरको अगाडि सुगन्धित धूपहरू जस्तै हुन्छ मगमगाउने पासनादार हुँदछ त्यस कारणले हामीले जसले प्रभुलाई विश्वास गरेका छन् प्रभु येशूलाई विश्वास गरेछन् उनीहरूको प्रार्थना परमेश्वरलाई मनपर्ने पासनादार बनाउने परमेश्वरको भवनलाई पासनाले भर्ने हुन्छ तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए त
तपाईँ यो चर्मपुत्र पत्रको मुटु लिने र त्यसको मोहरहरू तोड्न योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, याद गर्नुहोस्, हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् अथवा अधिकार गर्नेछन्। तब मैले हेरे अनि सिंहासन जीवित प्राणीहरू र धर्मगुरुको वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको संख्या लाखौं र करोडौं थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारेको थुमा सामर्थ्य वैभव बुद्धि र शक्ति सम्मान महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, योग्यको हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यसमा भएका हरेक प्राणीले यसो भनेको मैले सुने। के भनेको छ? स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि पनि, पृथ्वी मुनि जति पनि किराहरू होला, जनावरहरू होला, अनि समुद्रमा पनि, समुद्रमा पनि त्यहाँ भएको हरेक प्राणीले जसको सास छ, भजन सङ्ग्रह 150 भन्छ है, जसको सास छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् जसले सास लिइरहेको छ। अनि यहाँ भन्छ कि तिनीहरू सबैले हो यसो भनेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति सम्मान महिमा र सदा सर्वदा सामर्थ्य सदा सर्वदा होस्। तब यो चारै, तब ती चारै जीवित प्राणीले भने आमेन, अनि धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे, आमेन। यहाँ हामी देख्छौ कि स्वर्गमा के भइरहेको छ भन्ने कुरा हो। धेरै पटक मानिसहरू अनिहोरमा परेको र उनीहरूको जीवनमा उनीहरूलाई धोका दिइएको, उनीहरूलाई अनिहोर पारे भनेको मरेपछि के हुन्छ भन्ने कुरामा, त्यही भएर मानिसहरू मरेपछि प्रत्येकजना स्वर्ग जान चाहन्छन्, स्वर्ग प्राप्त गर्न चाहन्छन्, हो मर्ने बित्तिकै हत्तपत्त स्वर्गीय भनेर पनि लेखिहाल्छन् उनीहरूले, हो लेखिहाल्छन्, किन सबैजना चाहन चाहन्छन्। तर धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले अनन्त जीवन पाउँदैछ। स्वर्ग मात्र होइन, अनन्त जीवन, परमेश्वरसँगको जीवन, जहाँ परमेश्वर हुनुहुन्छ तिनीहरूसँगै, परमेश्वरसँगै तिनीहरू जिउँछन्। याद गर्नुहोस्, यति भएर भन्छ कि जब थुमालाई सिंहासनको दाहिनेपट्टि देखे, तिनीहरूले त्यसरी एउटा गीत गाए, पृथ्वीले माथि स्वर्गले, पृथ्वीले, पृथ्वी मुनि र समुद्र भएको हरेक प्राणीले यो गीत गाएका थिए, मारेको थुमालाई स्तुति महिमा अनि आदर अनि सम्मान। बुझ्नुहुन्छ? त्यस कारणले गर्दा परमेश्वर जहाँ हुनुहुन्छ तपाईँ र मेरो निम्ति अनन्त जीवन त्यही नै छ, त्यही नै स्वर्ग हो जहाँ परमेश्वर हुनुहुन्छ। मोसाको निम्ति स्वर्ग जानको लागि उकालो भरै चढेर केही गर्नु परेन, जसरी बाबेलको धरारा बनाएर उनीहरू स्वर्गसम्म पुग्न चाहन्थे। तर याद गर्नुहोस्, परमेश्वर त्यही पृथ्वीमा आउनुभयो र पृथ्वीलाई तिनको परमेश्वरको राज्य अथवा स्वर्ग उहाँले बनाइदिनु भयो। अनि आज धेरैजना मान्छे स्वर्ग जानको लागि रात दिन जोड गरिरहेको छ, तर यसो बाहेक कुनै पनि उनीहरूको लागि बाटो छैन, आमेन। जो चाहिँ तपाईँ र मेरो पापको निम्ति मर्नुभयो, रगत बगाउनु भयो, त्यही रगतले हामीलाई उद्धार दिएको छ। हामीले जनावरको रगतले होइन, यसुको रगतले हामीलाई अनन्त जीवन दिएको छ, स्वर्गको हकदार बनाएको छ। अनि स्वर्गको हकदार मात्र होइन, अनन्त जीवनमा प्रवेश हामीलाई गराएको छ। अनि स्वर्गीय प्राणीहरूले हो, पृथ्वीमा भएका, पृथ्वी मुनि भएका र समुद्रमा भएका हरेक प्राणीहरूले यी भजनहरू गाइरहेका थिए। त्यस कारण आउनुहोस् हामी आफ्नो खुट्टामा खडा हौ। आज यो बेलुकाको समय तपाईँले जो प्रभुलाई विश्वास गर्नुभएको छ, येशूलाई मेरो प्रभु र मेरो परमेश्वर भनेर विश्वास गर्नुभएको छ, हामी यी भजनहरू गाउँदै हाम्रा प्रभुले दिनुभएका कुराहरूलाई हामी गर्दै हामी उहाँको नाम आराधना गर्नेछौँ। किनभने उहाँ मारिनु भएको थियो र मारेकोबाट पूर्ण काम भएर जानु भएको छ, थाल्नु भएको छ, र उहाँ स्वर्गसम्म उक्लिनु भएको छ र हाम्रो निम्ति ठाउँ तयार गर्नुभएको छ। अनि मैले स्वर्गबाट उहाँले आफ्नो उपस्थितिले हामीलाई भन्नुभएको छ, we'll be right back.
Thank you.
उच्चमा चढिजानु भयो हामीलाई राम्रो प्रदानहरू तपाईँले दिनुभयो हामीलाई रमाउने कारणहरू तपाईँले दिनुभएको छ तपाईँले पवित्र आत्मा दिनुभयो पवित्र आत्माका दान र प्रदानहरूले हामीलाई गर्नुभयो प्रदानले हामीलाई भर्नुभएको छ Oh,
Sorry.
and the plural of it. And you are a good canal,
Mas eu não vou dar
प्रतिज्ञाको लागि अनि तपाईँले प्रतिज्ञा मात्र गर्नुहुन्न तर तपाईँले प्रतिज्ञा पुरा गर्नुहुन्छ तपाईँको प्रतिज्ञा पवित्र आत्माको लागि जसले हामीलाई हर समय याद दिलाउनुहुन्छ क्रिस्टले कति प्रेम गर्नुहुन्छ भनेर त्यस कारण म तपाईँलाई आदर गर्दछु म तपाईँलाई सम्मान दिँदछु यो बेलुकाको समय फेरि ताजा हुन दिनुभएको लागि धन्यवाद तपाईँको त्यो मन्दिरबाट निस्केको पानीले फेरि हाम्रो सुखा भूमिहरूलाई भिजाएको छ धन्यवाद तपाईँले आफ्नो ताजा पानीले भरेर हामीलाई जीवन दिनुभएको लागि मरुभूमिमा खोलाहरू फुटाइदिनु भएको लागि अनि यो रातको समय तपाईँको उपस्थितिको अनुभव गर्न दिनुभएको छ तपाईँको प्रेमको अनुभव गर्न दिनुभएको लागि धन्यवाद चढाउँछु धन्यवाद तपाईँले आफ्नो मण्डलीलाई सधैँ यसरी हेरिरहनु भएको छ र अनुग्रह गरिरहनु भएको छ यो सिद्धैको वरदान जो तपाईँले दिनुभयो म तपाईँलाई धन्यवाद चढाउँछु धन्यवाद तपाईँको आफ्नो आनन्दले मलाई बोल्नुभयो धन्यवाद सबै कुराको लागि धन्यवाद सबै आदर भक्ति इज्जत सम्मान हामीलाई प्रेम गर्नुहुने प्रभु येशु मसीहको नाउँमा चढाउँछ आमेन प्रभुले तपाईँलाई शान्ति दिनुभएको होस् उहाँको आनन्द दिनुभएको अझै उहाँको आनन्दलाई तपाईँले लिनुहोस् हुन्छ यो बेलुकाको समय सबैलाई प्रभुले आशीष दिनुभएको होस् सबैलाई जय मसीह जय मसीह